सिन्डिकेट तोडौँ नेपाली जोडौँ भन्ने मुख्य नाराका साथ गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाका अध्यक्ष पदका उम्मेद्वार तिलक केसीको चुनावी प्रचार अभियान आज मे 9 2021 दिन न्युयोर्कमा सम्पन्न भएको छ। कार्यक्रमको सभापतित्व सीता खरेलले गर्नुभएको थियो भने स्वागत मन्तव्य पूर्व सभासद शान्ति जिरेले दिनुभयो। शुभकामना प्रकट गर्नेहरूमा अमेरिकामा क्रियाशील विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू थिए, जस्तै जनजाति महासङ्घका अध्यक्ष लोक चेम्जोङ, मगरसङ्घ अमेरिकाका अध्यक्ष कुलदीप राणा मगर, तामाङ सोसाइटी अफ नर्थ अमेरिकाका लकेन लामा, किरात राई एसोसिएसनका केशवराम राई, किरात एक्थुङ चुम्लुङका अध्यक्ष सुमन खामसाङ, किरात राई सोसाइटीका अध्यक्ष रामकुमार राईहरू थिए। त्यस्तै नेपाल अमेरिका पत्रकार महासङ्घका महासचिव किरण मरथा र प्रवासी नेपाली एकता मञ्चका महासचिव शङ्कर पन्तले पनि शुभकामना दिए। र त्यहाँ बोल्ने वक्ताहरूमा एनआरएन आइसिसी न्युयोर्क च्याप्टरका अध्यक्ष उम्मेद्वार विष्णु राणा मगर, एनआरएन आइसिसी मेम्बर क्यान्डिडेटहरू रविन बज्राचार्य, सञ्जीव कुमार श्रेष्ठ, नारायण करेल, खिमविक्रम भद्राई। त्यस्तै एनसिसी क्यान्डिडेट विष्णु अधिकारी, आइसिसी उपाध्यक्ष उम्मेद्वार टङ्कर रेग्मी, एनआरएन आइसिसी बोर्ड अफ डिरेक्टर क्यान्डिडेट विजय गेवाली र युथ कोअर्डिनेटर क्यान्डिडेट विजय ओम गुरुङ लगायत थिए। र उक्त चुनावी प्रचार अभियानमा अध्यक्ष पदका उम्मेद्वार तिलक केसीले कसैले ब्रिफकेस लिएर आउँछ भने उसलाई एक भोट पनि नदिनु, सिन्डिकेट तोड्ने सुरुवात त्यहीबाट हुनेछ। उहाँले भन्नुभयो, उम्मेद्वारको प्रतिनिधिको रोहबरमा भोट काउन्ट गर्नुपर्ने र त्यही प्रतिनिधिले सर्टिफाइड गरेको रिजल्ट निकाल्नुपर्ने, साथै 3 दिनको भोटिङ सिस्टमलाई घटाएर 1 डे इलेक्सन गराउनुपर्ने लगायतका एजेन्डा प्रस्तुत गर्नुभयो। र अहिलेको कोरोना कालबाट देशलाई मुक्त गर्न र गराउन साथै अक्सिजनको कमीलाई परिपूर्ति गर्न एनआरएनको तर्फबाट रकम सहयोग प्रदान गरिसकेको छ, साथै गोफनको पनि व्यवस्था गरेको छ। सकेको सहयोग गर्न हामी सबैमा अपिल गर्नुभयो र कार्यक्रमको सञ्चालन राधाकृष्ण देवजाल गरेका थिए। अबको क्रममा उम्मेद्वार तिलक केसीको चुनावी एजेन्डा समितिको भनाइ र विचारहरू प्रस्तुत गरेका छौँ। कृपया पुरा भिडियो हेरेर हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद। यो अभियानलाई बोकेर म सँगसँगै हिँडिरहनु भएको अहिले यो अभियानकै यो सभामा अध्यक्षता गर्नुभएका मेरो सहायक सभापति महोदय र यो मञ्चमा आसीन टिमका अध्यक्षज्यू, थुप्रै सङ्घ संस्थालाई नेतृत्व दिँदै यो मेरो अभियानमा सामेल हुने भएका सम्पूर्ण महानुभावहरू, वास्तवमा यो सभा गौरवान्वित छ। नेपालको पूर्व सभासद पनि सभामा मैले नाम भन्न चाहिनँ, नेपालकै कुनै प्रतिनिधि, निर्वाचित प्रतिनिधि नै सभामा हुनुहुन्छ, नाम नभन्न चाहनुहुन्छ। यो हिसाबले यो सभा नेपालदेखि युएसमा बसोबास गर्ने हामी नेपालीहरूको बिचमा एउटा कनेक्सन गर्ने, बिचमा सम्बन्ध सुमधुर गर्ने सभामा परिणत भएको छ। हाम्रो धार्मिक एउटा कथा छ, हजारौँ लाखौँ जिब्रो भएको शेषनागले व्याख्या गर्दा पनि सकिँदैन भन्छ नि। यो एनआरएनको बारेमा तपाईँहरूसँग म जति बोल्दा पनि, जति घन्टा लिएर बोल्दाखेरि पनि ती सबै कुराहरू सकिँदैन। र यो एनआरएनमा को बारेमा बोल्नको लागि सजिलो भाषा प्रयोग गरेर तपाईँहरूलाई मैले एउटा ब्यानरमा नाम राखेको छु, सिन्डिकेट तोडौँ नेपाली जोडौँ। वास्तवमा मेरो आजको कुराकानीहरू त्यसैमा केन्द्रित गर्छ। र यहाँ तपाईँहरूले सम्भवतः म अहिले अन्तिम व्यक्ति नै हुनेछु, तपाईँहरूले 3 जना प्रत्याशीहरूको कुरा सुनिसक्नुभएको छ। आज तपाईँहरूको सामु उपस्थित सबभन्दा पहिले त म यहाँका ती सोसल हिरोहरूलाई स्वागत गर्न चाहन्छु जुन पेन्डेन्टको अवस्थामा न्युयोर्कको यो ठुलो पीडालाई तपाईँहरूले आफ्नो जिन्दगीलाई जोखिममा राखेर उद्धार गर्नुको नेपाली कम्युनिटीको लागि। मैले नाम बोलाउन थाले पनि नाम छुट्ने गर्छ, त्यो नाम बोलाउन चाहिएन। तपाईँहरू सबै सोसल हिरोहरू र तपाईँहरूको त्यो साहसिक कार्यसँग म टाढा रहँदाखेरि पनि त्यो नेपाली कम्युनिटी न्युयोर्कको पीडासँग मलमपट्टि लगाउने काममा म पनि साझेदारी गर्ने मौका पाएको र फेरि पनि तपाईँ सोसल हिरोहरूलाई म स्वागत गर्न चाहन्छु। र हामी अहिले कुराकानी गरिरहेका छौँ एनआरएनको बारेमा, आसन्न निर्वाचनको बारेमा। यो भित्र के भइरहेछन् हामी कुराकानी गरिरहेका छौँ। लामो समयदेखि हामीले थुप्रै एजेन्डाहरू सुनिसक्यौँ, वर्षौँ भइसक्यो। यो निर्वाचन सुन्यौँ, अहिले पनि सुनिरहेका छौँ, थुप्रै प्रोग्रामहरू सुनिरहेका छौँ। 2 वर्षमा यी कुराहरू मैले गरेर तपाईँहरूको अगाडि एनआरएनलाई परिवर्तन गरेर देखाउनेछौँ भने थुप्रै कुराहरू सुनिरहेका छौँ। ती पहिले पनि सुन्ने गरेका थियौँ, अहिले पनि सुनिरहेका छौँ।
र विगतको 2 वर्षदेखि पनि एनआरएन अहिले त्यत्रो कायापलट रूपमा परिवर्तन देखेनौँ हामीले। केएसका विकास क्रम त भएका छन्, हाम्रो पूर्वका साथीहरू सक्नुभएको छ, थुप्रो उपलब्धिहरू भएका छन्। ती उपलब्धिहरूलाई हामीले सुरक्षित गर्दै लैजानुपर्छ भन्ने मान्यता म पनि राखेको छु। त्यो उपलब्धि सँगसँगै एनआरएनएलाई हामीले ठुलो खाडलभित्र अगाडि झन् हस्दै बस्दै गएको पनि हामी देखिरहेको छ। ठुलो होडबाजी चलेको छ चुनाव जित्नेको लागि। एनआरएन कस्तो बनाउने होडबाजी हामीसँग चलेको होइन। जसरी हुन्छ ब्यालेट बक्समा भोट खसाल्ने र भोट काउन्ट हुने क्रममा जसरी काउन्ट हुन्छ, काउन्ट पनि पारदर्शी छ या छैन त्यो पनि म तपाईँहरूसँग छलफल थोरै गर्दैछु। जसरी काउन्ट हुन्छ, काउन्ट भइसकेपछि त्यो बहुमत लिएर फेरि चुनाव जित्ने, चुनाव जितिहाल्ने, जसरी जितिहाल्ने। र त्यो चुनाव जित्नको लागि मेम्बरसिप ड्राइभ पनि त्यही हिसाबले नै गर्ने। यी कुराहरू तपाईँहरूले आफ्नो आँखामा दिइसक्नुभयो। म तपाईँहरूसँग यी बारेमा व्याख्या पनि गर्नु कोसिस लाग्दैन। अहिले यति बेला तपाईँहरूको सामु थुप्रै लावा लस्करहरू देखा परेका छन्। तपाईँहरूकै सहरमा थुप्रै भोज भतेरहरू भएका छन्। तपाईँहरूकै सहरमा मेम्बरसिप ड्राइभ गर्नुभन्दा पहिले मेम्बरसिप ड्राइभकै क्रममा थुप्रै चलखेलहरू तपाईँले आफ्नो आँखा देख्छ। त्यो चलखेलहरूलाई चुनावपछि फेरि सङ्गठित गर्दै अर्को वर्ष पनि त्यस्तै चलखेलहरूलाई सुरक्षित राख्ने थुप्रै एक्सर्साइज पनि भएका छन्। कुनै संस्था, कुनै राजनैतिक पार्टीको आस्था, कुनै राजनैतिक पार्टीको गुट र त्यसभित्र भएको उपगुट भित्रको पनि सानो समूहले अहिलेसम्म निर्वाचनमा जसरी पनि चुनाव जित्नै पर्छ भन्ने किसिमको एक्सर्साइजहरू भएका छन् र त्यही हिसाबले एनआरएन अगाडि बढिरहेको छ। र त्यो सानो बक्सबाट, त्यो सानो घेराबाट के व्यक्तिहरूको मात्रै एक्सेस रहने त्यो घेराबाट एनआरएनलाई हामीले बाहिर निकाल्न सकिएन भने तपाईँहरूले चाहेको जस्तो नेपालको संविधानले व्यवस्था गरे अनुसार, परिभाषा गरे अनुसारको एनआरएन 180 दिन बाहिर बसिसकेपछि त्यसको मेम्बर बन्न सक्ने एनआरएन, हामी विदेशमा बसोबास गर्छौँ रिगार्डलेस त्यसको स्टाटस अगाडि स्टाटसबाट आइसकेका छन्। नेपालको संविधानले कुन स्टाटसमा भएको व्यक्ति एनआरएनमा चुनिन पाउने, कुन स्टाटस भएको व्यक्तिले यिनीहरूको लिडरसिप गर्न पाउने, कुन स्टाटसको व्यक्तिले यिनीहरूको मेम्बरसिप लिन पाउने र कसले लिन पाउने त्यो व्याख्या गरेको छैन। 138 दिन नेपालबाट छोडेर बाहिर गइसकेपछि नेपाली बाहिर बसेको गैर आवासीय नेपाली एनआरएनको सदस्य बन्न परिभाषित गरेको छ। हामी त्यसलाई विश्वास गर्नुपर्छ। त्यसै अनुसारको संस्था बनाउनलाई हामी लागि पर्नुपर्छ मान्यता हो। र त्यसै अनुसारको संस्था बनाउनको लागि संस्थालाई एउटा घेराबन्दीभित्र राखेर कैद बनाएर आम गैर आवासीय नेपालीहरूको पहुँचभन्दा टाढा बनाएर जुन संस्था चलाउनलाई थुप्रै हरकतहरू भएका छन्, यही नै हो सिन्डिकेट प्रणाली। वास्तवमै सिन्डिकेट प्रणाली र यो सिन्डिकेट प्रणालीलाई हामीले तोडेर बाहिर ल्याउनुपर्छ र हामी सबै नेपालीहरूको एक्सेस बनाउनुपर्छ, गैर आवासीय नेपालीहरूको संस्था बनाउनुपर्छ, सबै अट्ने संस्था बनाउनुपर्छ। हामीसँग थुप्रै राजनीतिक आस्थाहरू छन् नेपालमा। हामी यो जेनेरेसन नेपालमा थुप्रै क्रियाकलापमा एक्टिभिटिजहरूमा भाग लिएको जेनेरेसन हो। हामीसँग ती आस्थाहरू छन्। नेपालको एक्टिभिटिजमा हामी भाग पनि लिएका थियौँ, लिडरसिप पनि हामीले गरेका थियौँ। त्यो लिडरसिप गरेको क्षमतालाई, त्यो लिडरसिप गरेको हामीहरू त्यो स्किललाई संस्था अगाडि बढाउने क्रम, संस्थालाई लिडरसिप दिने क्रममा यसलाई उपयोग गर्नुपर्छ भन्ने मान्यता म पनि राख्छु। तर नेपालकै राजनैतिक संस्था, नेपालकै राजनैतिक परिपाटीको संस्था र नेपालकै राजनैतिक परिपाटीमा सम्पन्न हुने जुन चुनावी प्रक्रियाले हामी अगाडि बढिरहेका छौँ यस्तो गर्न हुन्न भन्ने मान्यता हो। र यो सिन्डिकेटबाट बाहिर निकालेर तपाईँ हामीले सबैको एक्सेस हुने खालको, सबैको पहुँच हुने खालको संस्था बनाउन सकिएन भने अब हामीले यो संस्थाको भविष्य आयु कति लामो होला त्यो पनि काउन्ट गर्नु पर्यो। हामीसँग युवा साथीहरूले थुप्रै कुराहरू यहाँ गर्नुभएको छ। युवा साथीहरूले जोस र जाँगर लिएर आउनुभएको छ। संस्थामा उहाँको भावनालाई प्रस्तुत हुनुपर्छ कुरा ल्याउनुभएको छ। मैले तपाईँहरूलाई यहाँनिर एउटा कुरामा राख्न चाहेँ। एकजना छोरी जुन बहिनी टेक्ससबाट बोर्ड डाइटमा उठ्छु भनेर भनेको थिएँ। ठुलो जोस लिएर संस्थालाई न्यू जेनेरेसनले, मेन स्ट्रिमभित्र पसेका न्यू जेनेरेसनले एनआरएनएलाई चलाउनुपर्छ है। हाम्रो भावना त प्रस्तुत हुनुपर्छ, हामी अनुसार चल्नुपर्छ। युएसमा बसोबास गर्ने गैर आवासीय नेपालीहरूले युएसमा बस्ने गैर आवासीय नेपालीहरूको भावनालाई प्रस्तुत गर्ने संस्था बनाउनुपर्छ भनेर उमङ्ग लिएर त्यो बहिनी आउनुभएको थियो। उहाँले स्टाटस लेख्नुभयो, 1-2 प्रोग्राम उहाँ गइसकेपछि स्टार्ट लेख्नुभयो, म जस्तो व्यक्तिलाई म माया त गर्छु एनआरएनएलाई, म लागिरहन्छु, म अभियन्ता हुन्छु, तर म जस्तो व्यक्ति अहिले फिट नहुँदो। योबाट फिडब्याक लिएर हामी एनआरएनका अभियन्ताहरूले अब एनआरएनएलाई कस्तो बनाउने, न्यू जेनेरेसन अटाउनलाई के गर्नुपर्छ त्यो चाहिँ हामी अहिले सोचेकै छैनौँ। थुप्रै तपाईँहरूले चुनावी भाषण सुन्नुभयो होला। यी चुनावी भाषणमा तपाईँहरूले थुप्रै एजेन्डाहरू देख्नुभयो।
थुप्रै प्रोग्रामहरू देख्नुभयो। एनआरएन भित्र यी कुराहरू खाँचो छ भनेर तपाईँले थुप्रै कुरा सुन्नुभयो। तर तपाईँले एउटा मुख्य कुरा सुन्नु नै भएन। त्यो के सुन्नु भएन भनेदेखि नेता भिजनरी हुनुपर्छ, नेतासँग भिजन चाहिन्छ। एनआरएनए युएसएलाई भिजनरी लिडरको जरुरत छ। अहिलेसम्म भिजनरी लिडर नहुँदाखेरि एनआरएनए दुर्गति यस्तो भयो। एनआरएनलाई हामी सबैले आफ्नो भन्न पाइरहेका छैनौँ। प्रोग्राम बनाएको छ नेताहरूले, म 2 वर्षको काम गर्छु भन्छन्। कहिलेकाहीँ यस्तो पनि भन्ने गर्छन् कि जुन ठाउँमा खोला छैन त्यहाँ पनि पुल बाँच्छु भने सिधै प्रोग्राम बनाउने गर्छ नेताहरूले। नेताले पनि प्रोग्राम यस्ता प्रोग्रामहरू म तपाईँहरूसँग ती प्रोग्राम के पनि लिएर आएको छैन। म अनौठै मान्छे छु तपाईँहरूसँग। मैले के मानेर आएको छु भन्नुहुन्छ भनेदेखि नेतासँग भिजन हुनुपर्छ। भिजनभित्र प्रोग्रामहरू हटाउने हो, प्रोग्रामभित्र भिजन हटाउने होइन। अहिले यहाँ अगाडि कुरा उठेको थियो, युथका कुरा उठिरहेका थिए, युथ स्पोर्ट्सका कुरा उठिरहेका थिए, वुमेन्सका कुरा उठिरहेका थिए, डोमेस्टिक भाइलेन्सका कुरा उठिरहेका थिए। डोमेस्टिक भाइलेन्सले पिट पार्टी मात्र होइन, मान्छेलाई कुटेर मात्र डोमेस्टिक भाइलेन्स हुने होइन। हरेक यस्ता कुराहरू यसकै अन्तिममा डिप्रेसन जाने गर्छ। कम्युनिटी हाम्रो ठुलो हुँदै जाने क्रममा डोमेस्टिक भाइलेन्स भयावह किसिमको कम्युनिटीभित्र रोग आउने गर्छ। कम्युनिटी सर्भिसको लागि कुरा हामी सोच्ने गर्छौँ। कम्युनिटी सर्भिसको लागि हामीले मेन स्ट्रिममा इन्टिग्रेसन कसरी गर्ने, इन्भल्भमेन्ट कसरी गर्ने, ती कुराहरू सोच्ने गर्छौँ। म तपाईँहरूको शीर्षकमा हेर्नु भिजन शीर्षक भन्छु। यति ठुलो न्युयोर्क सिटी छ। तपाईँहरूले धेरै संस्थाहरू यहाँ आज प्रस्तुत गर्नुभएको छ। आज कमसेकम नेपाली कम्युनिटीको हलभित्र यो प्रोग्राम गर्न पाएको कति गौरव हुन्थ्यो। तपाईँहरू प्रत्येक संस्थाका व्यक्तिहरूले थुप्रै कन्ट्रिब्युसन गर्नुभएको छ। तपाईँले गर्न सक्नु पनि हुन्छ, हिम्मत पनि राख्नुहुन्छ। म बस्टन गएको थिएँ, उहाँले एउटै प्रोग्रामबाट 1.5 मिलियन उठाउनु भएको छ। उहाँले सायद युएसएमा एउटा अनौठो खालको बिल्डिङ बनाउनुहुन्छ जहाँ बौद्धिस्ट पनि रहन सक्छ, हिन्दू पनि रहन सक्छ, कम्युनिटी अर्गनाइजेसनका सबै अफिस त्यहाँ रहन सक्छ। अब यो काम गर्ने पनि जिम्मा एनआरएनएको हुन्छ। लोकल अर्गनाइजेसनहरूलाई, कम्युनिटी अर्गनाइजेसनलाई कोअर्डिनेट गर्ने, सबै अर्गनाइजेसनलाई कोअर्डिनेट गरेर यसले अगाडि कुरा पनि उठेको थियो, नेपाली अर्गनाइजेसनको त्यो स्वरूपमा आफूलाई लैजानुपर्ने। म तपाईँले यी शीर्षक किन भनिरहेको छु भनेदेखि मसँग प्रोग्राम त छन्, तपाईँले नभनी भन्छु। मसँग के प्रोग्राम छन् भन्नुहुन्छ भनेदेखि युथको बारेमा, वुमेन्सको बारेमा, कम्युनिटी सर्भिसको बारेमा, कल्चरल ट्रान्सफर्मेसन र यसका प्रिजर्भेसन गर्नेहरूको बारेमा, मेन स्ट्रिममा इन्टिग्रेसन गर्ने बारेमा, लोकल अर्गनाइजेसनलाई कोअर्डिनेट गर्ने बारेमा यी प्रोग्रामहरू बनाउनेका तपाईँ हाम्रा साझा व्यक्ति छन्। यो विषयमा बसोबास गर्ने व्यक्तिहरू जसले जिन्दगीभरि रिसर्चमा बिताएका छन्, जसले विभिन्न कम्युनिटीहरूमा काम गर्नको लागि इन्स्टिट्युटमा आफ्नो रिसर्च थुप्रै वर्षहरू बिताएका छन्। ती बौद्धिक व्यक्तित्वहरू, ती प्रोफेसनल व्यक्तित्वहरू, ती बौद्धिक र प्रोफेसनल व्यक्तिहरूलाई एनआरएले आफ्नो नेटवर्कमा ल्याउने हो र यी कामहरू गर्नको लागि, प्रोग्रामहरू बनाउनको लागि, मेन स्ट्रिममा इन्टिग्रेसन गर्नलाई एउटा टिम बनेको छ, प्रोफेसनलको टिम बनेको छ। कसरी नेपाली कम्युनिटीलाई मेन स्ट्रिममा इन्भल्भमेन्ट गर्ने, कसरी हामी अगाडि बढ्ने, कल्चरल प्रिजर्भेसन र ट्रान्सफर्मेसन गर्नको लागि कस्तो टिम जरुरत छ, कसरी कम्युनिटीलाई यसलाई इन्भल्भ गर्ने, वुमेन्सहरूलाई, डोमेस्टिक भाइलेन्सलाई हामीले हाम्रो नेपाली कम्युनिटीबाट कस्तोबाट यसलाई कसरी अगाडि बढाउने, युथ र स्पोर्ट्सको कुरा गरिरहेको छौँ। युथ र स्पोर्ट्स सँगसँगै राखेर त्यो प्रोफेसनल र इन्टेलेक्चुअल सँगै राखेर त्यो कस्तो प्रोग्राम होला। यी प्रोग्रामहरू जब भन्छन् नि 2 वर्षपछि अर्को कार्य समिति आउँदा फेरि यसलाई प्रोग्राम चेन्ज गर्नु पनि जरुरी नै हुँदैन। नेपाली कम्युनिटीहरूलाई, नेपाली युएस बस्ने नेपालीहरूलाई के निड छ, कस्तो प्रोग्राम चाहिन्छ र कस्तो प्रोग्रामले हाम्रो कम्युनिटी अगाडि बढ्न सक्छ भन्ने कुरा जुन इन्टेलेक्चुअल प्रोफेसनलले बनाउने प्रोग्रामहरू ती हामी साझा प्रोग्राम हुनेछन्। यहाँनिर बुद्धिजीवी प्रोग्राम हुँदैनन्, डाक्टर बन्जाडेका हुँदैनन्, कृष्ण लामिछानेले के प्रोग्राम हुँदैन, तिनीहरू 4 लाख नेपालीको प्रोग्राम हुनेछ। हामी ती 4 लाख नेपालीको लागि बन्ने प्रोग्रामहरू हरेक 2 वर्षमा थोरै अपडेट गर्न जरुरी छ। त्यसलाई पुरै पटकको नयाँ प्रोग्राममा जरुरी छ। यस्तो किसिमको एनआरएल बनाउने भिजन हो मेरो, तपाईँहरूसँग कुरा गर्न थालेको छ र त्यो तपाईँहरूसँग त्यो आफ्ना प्रोग्राममा कुरा गर्नुभन्दा पनि यो भिजन गर्नु। अब यी प्रोग्रामहरू गर्नको लागि मैले मनै किन जरुरत छ त, तपाईँबाट गर्न जरुरी छ। नीतिगत कुराहरू यहाँ हामीले परिवर्तन गर्न जरुरी छ। यो नीतिगत कुरामा म तपाईँहरूसँग कुराकानी गर्न आएँ। एक्सपर्टकै कुराकानी गर्ने क्रममा मैले एउटा यो बयान राखेको छु, नागरिकताको निरन्तर राखेको छु। वास्तवमा यो हाम्रो गैरआदिवासी नेपालीहरूको मूल मन्त्र नै यही। यद्यपि यसलाई अहिले थोरै तोडमोड गरेर विभिन्न खालको कुराहरू हाम्रो कानुन बन्न गइरहेको छ, तर हामी ती उपलब्धिलाई एक्सेप्ट गर्छौँ र त्यसलाई ग्रहण गरेको जस्तो कानुन बनेको छ, ग्रहण गरेको छ। तर पनि हामीले त्यो हाम्रो एजेन्डालाई छोड्दैन र
र अहिलेसम्म ती एजेन्डाहरू किन अगाडि बढ्न सकेका छैन तपाईँहरूसँग यो बात थोरै गरेर टेक्निकल कुरो छ वास्तवमा। र नेपालमा गएर एजेन्डा नागरिकता निरन्तरको कुराकानी गर्ने क्रममा हामीले आइसिसीलाई पनि धेरै विश्वास गर्यौँ। आइसिसीको लिडरसिपहरू धेरै जसो रसियन कन्ट्रीबाट र केही युरोपियन कन्ट्रीबाट हुने गरेको छ। नागरिकताको निरन्तरताको लागि जुन पीडा हामीले भोगेका छौँ, क्यानेडियनहरूले भोगेका छन्, केही अस्ट्रेलियाले भोगेका छन्, केही युरोपियनले भोगेका छन्, हाम्रो पीडा र रसियन कन्ट्रीका, अरू अफ्रिकन कन्ट्रीका र अरू खालको खाडीका साथीहरूले भएको पीडा फरक छ। उहाँहरूले वास्तवमा हाम्रो पीडा बुझ्नु भएको छ र उहाँहरूले प्रतिनिधित्व गरेर नेपालमा लबी गर्ने क्रममा यसले थोरै अनर्थ पनि दिने गरेको छ। हामीले नागरिकताको निरन्तरतालाई नेपालमा गएर हाम्रो फाइदाका कुरा गरिरहेका छैनौँ। यहाँ नेपालबाट आइसकेको कारणले नेपालप्रति जुन हाम्रो उत्तरदायित्व छ, त्यो उत्तरदायित्वलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि, हामी पछिको जेनेरेसनहरूलाई नेपालमा टाइअप गर्नको लागि, हामी पछिको जेनेरेसन नेपालमा जाने बाटो खुला गर्नको लागि र हामीले यहाँ बाहिर आर्जन गरेका सिप र धनलाई नेपालमा लगानी गर्दा नेपालको विकासको लागि, कन्ट्रिब्युसनको लागि सजिलो होस् भन्नको लागि हामीले यो कुराहरू, यो लबी हामीले नेपालका नेताहरूलाई बुझाउन सकेनौँ। अहिले नेपालका नेताहरूले, पोलिसी मेकरहरूले, बाहिर बसेका व्यक्तिहरूले नागरिकताको कुराकानी गर्दाखेरि कतै हाम्रो आसनमा थोरै हलचल त ल्याउँदैन भन्ने कुराहरू पनि उहाँहरूले नागरिकताको निरन्तरतालाई थोरै पन्छाएर र केही अधिकारविहीन तरिकाको नागरिकता कुराहरू उहाँहरूले विधेयक बनाउन थाल्नु र एनआरएनए, एनसिसी, युएसएले संसारलाई लिड गर्नुपर्छ यसको बारेमा। यहाँको लिडरसिपले, एनआरएनए, एनसिसी, युएसको लिडरसिपले आइसिसीलाई पनि सँगै लिएर यो अहम सवाललाई लिड गर्दै लबी गर्न सक्नुपर्छ। लबी गर्न सक्ने हैसियतको र हिम्मतको र त्यो ट्र्याक रेकर्ड भएको व्यक्ति एनआरको लिडरसिपमा जानुपर्छ। हामीले एनआरएनसिसको लिडरसिप नेपाल गैर मन्त्रालयको सहसचिवलाई र उपसचिवलाई आफ्नो निवेदन दर्ता गरेर आउने खालको मान्छे लग्यौँ भनेदेखि यो कुराहरू सम्भव छ। म तपाईँलाई मेरो सानो ट्र्याक रेकर्ड भन्न चाहन्छु। म नेपालमा प्राध्यापन गर्ने क्रममा म त्रिवेणी विश्वविद्यालयको स्थायी प्राध्यापक बन्नुभन्दा पहिले करारमा पनि काम गरेको थिएँ र त्यहाँभित्र दर्ता दृष्टि देखिसकेपछि मैले करार र टेम्पोररी टिचरहरूलाई स्थायी गर्ने क्रममा केही आवाजहरू उठाउन थालेँ। मैले त्यसको स्थापना गरियो, साथीहरूसँग मिलेर गर्न थालेँ। टियु सिनेटबाट सिनेटसँग लबी गरेर टियु सिनेटमा नियमावली चेन्ज गरेर उहाँहरूलाई अस्थायी करारलाई स्थायी गर्ने काम सम्पन्न गरियो। सायद त्यो अझै छ जस्तो लाग्छ मलाई। कसरी लबी गर्ने भन्ने कुरा पर्छ, कसरी ल मेकरसँग लबी गरिन्छ, कसरी नेताहरूसँग लबी गरिन्छ र कसरी यस्ता कुरालाई पास गर्न सकिन्छ भन्ने कुरा त्यो अनुभव छ। सडकमा उर्लेर अथवा यहाँको आफ्नो मेनिफेस्टोमा अथवा आफ्नो चाहिँ कार्यक्रममा म नागरिकता निरन्तरता गर्छु भनेर ठुल्ठुलो अक्षर लेखेर भाषण गरेको हुनेवाला छैन। यसको आफ्नै डिप्लोमेटिक तरिकाहरू छन्, लबी आफ्नै प्रक्रियाहरू छन्। यी प्रक्रियामा यहाँ मेरो ट्र्याक रेकर्ड बताएको छ। यहाँसम्म कुरा जोड्दै थिएँ, यी कुराहरूलाई मलाई किन जरुरत पर्छ? मैले वास्तवमा यहाँ कम्युनिटीसँग जोडेर थुप्रै काम गरेको छु। म जहाँ बस्छु विस्कन्सिनको एउटा मिलकी सिटी भन्ने गर्छु। त्यो ठाउँको लोकल कम्युनिटी अर्गनाइजेसनलाई मैले इस्टाब्लिस पनि गरेँ, लामो टाइम काम पनि गरेँ, नेपाली स्कुल पनि इस्टाब्लिस गरेर चलाएँ। त कम्युनिटीसँग कसरी जोडेर गर्नुपर्छ, कम्युनिटीका वास्तवमा व्यथाहरू के हो र कम्युनिटीका व्यथाहरूले वास्तवमा गरिरहेको छ नेपालीको व्यथा, त्यो मैले भित्रबाट अनुभव गर्ने मौका पाएको छु। त्यसैले नै मैले बारम्बार भन्दै आएको छु, नेपाली कम्युनिटी अर्गनाइजेसनले युएसमा जति काम भएका छन् सबै ती कम्युनिटी अर्गनाइजेसन गरेका कामहरू एनआरएनले त्यसलाई मात्रै कोअर्डिनेट गरे। किनकि कम्युनिटी अर्गनाइजेसन एनआरएन भित्र हुन्थे, जरुरी छ भने बाहिर चाहिँ चेन्ज गर्नु। अर्गनाइजेसनल मेम्बरसिपको सिस्टम डेभलप त्यो पनि गरौँ, आपत्ति छैन। संस्थाले राम्रो गर्ने क्रममा बाहिर जान सकिन्छ, चेन्ज गर्न सकिन्छ। त्यस्तो खालको मेम्बरसिपको जरुरी त्यो पनि चेन्ज गरौँ, एमेन्डमेन्ट गरौँ बाहिर। तर लोकल कम्युनिटी अर्गनाइजेसनलाई हामीले एनआरएन भित्र राख्न सकेनौँ भनेदेखि, ती कामहरूलाई एनआरएनका कामभित्र हामीले कोअर्डिनेट गर्न सकेनौँ भनेदेखि एनआरएन वास्तव कमिटीसँग त्यति राम्रो सम्बन्धमा अगाडि बढेदेखि र मैले यहाँनिर त्यो अनुभव लिएको र 2 वर्षमा बोर्ड डाइरेक्टर पनि के गरिस् भन्ने कुरा आउन सक्छ तपाईँहरूसँग बिचमा अहिले आएर। तपाईँहरूले 2 वर्ष अगाडि मलाई यसै गरेर भोट हाल्नु सक्नुभएको थियो। त्यो बेला पनि तपाईँहरूसँग एउटा नारा बोकेर आएको थिएँ, एनआरएनए फर अल एनआरएन्स भनेर आएको थिएँ। वास्तवमा सबैको समावेशी एनआरएन बनाउनुपर्छ भन्ने त्यो बेला भनेकै थिएँ मैले। यो पटक भित्र गएर देखिसकेपछि काम गर्ने दौरानमा एनआरएनएलाई सबैको एनआरएन बनाउँदा सिन्डिकेट यस्तो सिन्डिकेटलाई तोड्नै जरुरी छ र त्यो नारासँग मैले थप एउटा एडिसनल नारा थपेँ, त्यो हो सिन्डिकेट तोडौँ अनि मात्र नेपाली हुन्छ। थुप्रै पोलिसी बनाउने क्रममा थुप्रै एक्सर्साइज गरेको छु। म सँगसँगै काम गर्ने यहाँ सञ्जीव पनि सँगै हुनुहुन्छ, विद्युत दुवाली पनि सँगै हुनुहुन्छ, खिमदेवी पनि सँगै हुनुहुन्छ। 2 वर्षसँगै काम गर्ने हामीले थुप्रै एक्सर्साइज गरेको छ। तपाईँलाई भन्न मलाई लाज लाग्छ, वास्तवमा एनआरएन भित्रका हामी पदाधिकारीहरूले पनि कहिलेकाहीँ लाजमर्दो काम गर्छौँ। आइसिसीको डेलिगेट लाइनमा हामीले छोरा भतिजालाई राख्यौँ भित्र, एनआरएन भित्र कन्ट्रिब्युसन गर्ने लामो समय काम गरेका अभियन्ताहरूलाई छोड्यौँ र आइसिसीको डेलिगेट पनि थुप्रै भित्र हो। र मैले
त्यो कुरा गलत हो भनेर बहुमत साथीहरू एनआरएनसीसी भित्र बहुमत साथीहरू त्यसलाई रिजेक्ट गरे र पोलिसीगत रूपमै आइसिसीलाई डेलिगेट छान्ने क्रममै हामीले हाम्रो हातमा हुँदाखेरि छोरा भतिजालाई त्यो दिन्छौँ भनेदेखि अब सिङ्गो एनआरएन हाम्रो ब्यागको हातमा भयो भनेदेखि यसलाई कति मिसयुज गर्नु अब हामीले त्यो कुरा सोच्ने बेला आएको छ। यहाँनिर तपाईँसँग बाहिरको कुराकानी गरेँ, साथीहरू मेरा अगाडि हुनुहुन्छ। यो देशमा बसिसकेपछि हामी धेरै स्वतन्त्र नागरिक हौँ, ह्युमन राइटको ठुलो सम्मान गर्ने गर्छ र हामीले हाम्रो संस्थामा यस्तो कुनै भाइलेन्स राख्नु हुँदैन जसले ह्युमन राइटको हनन गरोस्। 15औं एमेन्डमेन्ट भयो एनसीसी एनआरएनको भाइलेन्स, त्यसमा के क्लज यस्तो क्लजहरू राखियो मान्छेको नैसर्गिक अधिकारमा बन्देज लगाउने क्लज राख्नु। कुनै व्यक्ति चित्त नबुझेर अदालत गयो भनेदेखि त्यो मान्छे चुनावमा उठ्दैन। हामी देखेका छौँ राष्ट्रपतिमा चुनाव हुने बेला छुट्टै मुद्दा लागेका छन् र कुनै तरिकाको अपराध साबित नहुने बेलासम्म मान्छे चुनाव लड्न पाउने गर्छ। मुद्दा हाल्न जानुपर्छ भने मेरो त्यो कुनै सोचाइ त्यो होइन। बिल्कुल रूपमा एनआरएनमा काम गर्ने अभियन्ताहरूले एनआरएलाई बदनाम गर्नको लागि मुद्दा जाने हो, त्यसमा म प्रतिबद्ध छु, कटिबद्ध छु, जानु हुँदैन। म कुनै हाल जाँदैन, मुद्दा कहिले पनि जाँदैन। तर संस्थाभित्र कन्फ्लिक्टलाई रिजोल्युसन गर्न सकिएन भने, म्यानेज गर्न सकिएन भने, म्यानेज गर्ने हैसियत त्यो लिडरहरूसँग भएन भनेदेखि संस्थाको मान्छे कहाँ जाने त अन्तिममा? त्यो भित्र हुन्छ, त्यहाँनिर कहाँ जाने? लोकपाल तपाईँको ठाउँ त अदालत न हो, कोर्ट न हो। त्यो अधिकार बन्देज गर्न मिल्छ कसैले? त्यो गर्न हुँदैन। खबरदारी गरे भित्रैले खबरदारी गरे र त्यो भाइलेन्स एमेन्डमेन्ट गरियो। तपाईँलाई सामान्य प्रक्रिया थाहा छ। भाइलेन्सको एमेन्डमेन्ट लास्ट ड्राफ्टलाई एक्जिक्युटिभ कमिटीमा लगेर एप्रुभ नगरिकन लान पाइँदैन जेनरल मिटिङमा। अहिलेको 15th एमेन्डमेन्ट हामीले केही साथीहरूले 12 मार्चको मिटिङलाई माफ गर्यो। हाम्रो मिटिङ बेगर मिटिङलाई स्किप गरेर लगेर पास गर्यो र त्यो भाइलेन्सलाई अहिले निर्वाचन हुने क्रममा हामी 5 जनाले मनोनयन गर्यो र त्यहाँ एकजना साथी मेरो साह्रै अनन्य मित्र सुरेलम साथी, मेरो साह्रै नजिक साथी, उहाँसँग मेरो हरेक कुराहरू हुने गर्छ। म नियम आयो भने उहाँलाई मैले फोन गर्ने मैले चाहन्छु, त्यति नजिक मेरो सम्बन्ध छ, व्यक्ति छ। तर संस्थागत कुरा फरक कुरा हो। जसरी भाइलेन्स बनिसकेपछि पनि भाइलेन्सलाई राम्रो छैन, त्यसलाई एमेन्डमेन्ट गर्ने, परिवर्तन गर्ने यसको आफ्नै प्रक्रिया, भाइलेन्सको प्रक्रिया छ, वैधानिक प्रक्रिया छ, विधिगत प्रक्रिया छ। तर परिवर्तन नहुँदासम्म, एमेन्डमेन्ट नगर्ने बेलासम्म जस्तो भाइलेन्स छ त्यो भाइलेन्स पालन गर्नुपर्छ भन्ने मेरो प्रतिबद्धता। एनआरएनमा म अध्यक्ष पदमा लडिरहँदाखेरि मेरो आँखा अगाडि एनआरएनको भाइलेन्सलाई चिरहर भएको मैले कसरी देख्न सकु? बाँकी 3 जना अध्यक्षको उम्मेदवारहरू हुनुहुन्छ। म तपाईँहरूसँग अनुरोध गर्न चाहे, अहिले यो प्रोग्राम लाइभ भइरहेको छ, हाम्रो मिडिया साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सबैले सुनिरहनु भएको छ, त्यो देखिरहनु भएको छ, देश र देश बाहिर साथीहरूले, जसले संस्थाको लिडरसिप गर्ने त्यो हैसियत अगाडि बढ्ने गर्छ। त्यो व्यक्तिले संस्थाको भाइलेन्सलाई, त्यो भाइलेन्स संस्था चले कि चल्न भनेर, संस्थालाई भाइलेन्स चल्नुपर्छ भनेर त्यो आफ्नो प्रतिबद्धता जारी गर्दैन। कतिपय पत्र पत्रिकाहरूले त्यसलाई मैले सूर्य लम्सालको विरुद्धमा उजुरी गरेँ भन्ने कुरा पनि लेखेर आयो। त्यो वास्तवमा त्यो थिएन। मैले एनआरए ने एनसीसी युएसए को भाइलेन्सलाई प्रोटेक्ट मात्र गरेको, त्यो मेरो दायित्व थियो। मैले नगरेको भए पनि जोसुकैले पनि भाइलेन्स अनुसार यदि निर्वाचन हुँदैन भनेदेखि एनआरएको सदस्य बन्नै पर्दैन। जोसुकैले पनि यदि अदालतमा मुद्दा राख्ने हो भनेदेखि यो निर्वाचन हिमालय हुन सक्यो र एनआरएनलाई फ्युचरमा हुने सम्भावित खतराबाट बचाउन मैले एउटा प्रयास गरेँ। र तपाईँहरूसँग मैले के अहिले गर्न चाहन्छु भनेदेखि कि यसरी बनिरहेको यो निर्वाचनमा जसरी तपाईँहरू मतदान गर्नको लागि अगाडि बढिरहनु भएको छ, मतदाता भन्नुभएको छ, अब यो मतदाताहरूले खसालेको मत, यो मत तपाईँहरूले चाहेको व्यक्तिलाई खसालेको मतले चाहेको व्यक्ति जित्नको लागि चुनाव कस्तो हुनुपर्छ वास्तव इम्पोर्टेन्ट गर्छ। र हामीले संस्थालाई यदि ट्रान्सपेरेन्ट गर्न चाहन्छौँ भने, संस्थालाई राम्रो खालको संस्था बनाउन चाहन्छौँ भनेदेखि, चुनावमा ट्रान्सपेरेन्ट हुन चाहन्छौँ भनेदेखि यस्ता केही मेजरहरू हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। हाम्रो भाइलेन्सले प्रश्न भनेको छ एउटा डिभाइसले 4 भोट भन्दा बढी हाल्न पाइँदैन। तपाईँले अनुरोध गर्न चाहे आजको यही मञ्चबाट निर्वाचन आयोगलाई पनि म अनुरोध गर्न चाहेको छु, एउटा डिभाइसबाट 4 भोट भन्दा बढी हाल्न थालियो भनेदेखि त्यो चुनावी भ्यालिड हुनेछ, त्यो हामीले मान्ने छैनौँ। भाइलेन्सलाई नागेर गरेको कुनै पनि क्रियालाई मान्ने छैनौँ र यदि निर्वाचनलाई निष्पक्ष बनाउने हो भने 4 भोटको एउटा क्लज राखेको छ नि, 1 डिभाइस 1 भोट किन 1 डिभाइसले 4 भोट हाल्न मिल्छ नि 1 पनि हाल्नु मिल्छ नि।
र मतदाता भन्दा वान डिभाइस वान भोट गरियो भनेदेखि निर्वाचन निष्पक्ष हुने। 2 दिनसम्म इलेक्सन भएको छ, बाइलजले म्याक्सिमम 2 दिन भनेको 2 दिनै गर्नुपर्छ बाध्यता त होइन नि। बाइलजले म्याक्सिमम 2 दिन लाग्ने निर्वाचन गर्ने भनेर भनेको कुनै कन्डिसनमा बाइलजले त्यो सोचेको थियो। अहिले हाइटेक युज गरेर हामीले निर्वाचन गर्छौँ भनेदेखि निर्वाचन 2 दिन किन गर्नुपर्छ? 1 डे इलेक्सन नै इनफ छ हामीलाई। बरु 15 घण्टाको विन्डो राख्यो। आफ्नो भोट आफूलाई आफै हाल्नको लागि 15 घण्टा भन्दा कति चाहिन्छ मान्छेको समय? अरूको भोट सिङ्गै हार्ड ड्राइभमा राखेर पेन ड्राइभमा राखेर कम्प्युटरले हाल्नु टाइम बढी चाहिने हो त। एकजना मान्छेले 2000 भोट हाल्नुको लागि 2 दिन चाहिन्छ सर। एउटाले गर्दा 2 दिन चाहिन्छ। र यो मैले सुरुदेखि डिमान्ड गर्ने आएको थिएँ र अझै पनि डिमान्ड गर्न चाहन्छु निर्वाचन आयोगसँग 1 डे मा इलेक्सन सम्पन्न गरौँ। अझै अर्को इम्पोर्टेन्ट कुरा छ, पाँच भन्नै पर्ने छ निर्वाचनको लागि। निर्वाचन हुने क्रममा निर्वाचन सम्पन्न हुने गर्छ। निर्वाचनको रिजल्ट तपाईहरुले कुनै मिडियामा अथवा कुनै इमेलमा टाँसेको देख्नुहुन्छ। तिलक केसीलाई हालेको मतहरू, तपाईहरुले हालेको मतहरू, ती तपाईका मतहरू हुन्। तपाईका मतहरू तिलक केसीलाई परिवर्तन तपाईका उस्तो हुन पाउने कि नपाउने तिलक केसी प्रतिनिधि भएर तपाईहरुको रोलमा त्यो इलेक्सन सर्टिफाइड हुनु पर्ने कि नपर्ने? सर्टिफाइड नभएको इलेक्सनको रिजल्ट हामी मान्नु पनि जरुरी छ। म अहिले यहीबाट डिमान्ड गर्न चाहन्छु। फेरि यी मैले भनेका सबै कुराहरू मैले लिखितमा डिमान्ड गरिसकेको छु पहिलेदेखि। र उम्मेदवारको प्रतिनिधिको रोलमा मात्रै निर्वाचनको रिजल्टलाई सर्टिफाइड गर्नुपर्छ र अनि मात्र यसलाई त्यो सार्वजनिक गर्नुपर्छ रिजल्ट। यी तीनटा मेजरहरू अहिले निर्वाचनमा लागू गर्नुपर्छ। यदि सबैले निर्वाचनलाई निष्पक्ष गराउन चाहन्छन् भने यी मेजर लागू गर्न के को आइतबार भयो, के को समस्या भयो उहाँहरूलाई? यदि निर्वाचन आयोगले निष्पक्ष गराउन चाहन्छ भने सबै उम्मेदवार उसको लागि बराबर हुन् र मतदाताको भोटहरू जसलाई हाले त्यही काउन्ट गरेर त्यसको रिजल्ट गर्न चाहन्छ भनेदेखि निर्वाचन आयोगले यी मेजर लागू गर्न के को आइतबार, के को समस्या? र यहाँ तपाईहरुसँग एक गजब कुरा भनेको छु। यो एनआरएनसी को चुनावभित्र कुनै भीष्म पितामह हुनुहुन्छ, दुर्योधनलाई बोक्नुभयो, तर उहाँको चाहिँ सदस्य पाण्डवहरू रहेछ। यस्ता ब्याकग्राउन्ड प्लेयरहरू हुनुहुन्छ। मान्छे राम्रो त्यो केसी नि हो, उसको एजेन्डा दमदार छ। एनआरएनलाई गर्न सक्ने मान्छे मात्रै हो, तर उहाँले अघि बढेको छ। कुनै यस्ता व्यक्ति पनि हुनुहुन्छ श्रीकृष्ण जस्तो, कति अर्जुन हारिहाल्छ कि महाभारतमा भनेर गेमको नियमित गर्नुहुन्छ। यी ब्याकग्राउन्डका प्लेयरहरूलाई मैले के भन्न चाहन्छु भने उहाँहरूले साँच्चै एनआरएनलाई राम्रै बनाउन चाहेको हो कि बर्बादै गर्न चाहेको? यदि राम्रै गर्न चाहने हो देखि उहाँहरूले विश्व पितामह र श्रीकृष्ण रोल त्याग्नु। र अब हामी यो परिस्थितिको एनआरएन भित्र हामी बसिरहेका छौँ। वास्तवमा आज तपाईहरुको सँग मन्त्रीय गर्न आएको थिएँ, तपाईहरुका भावनाहरू बुझ्न आएको थिएँ, तपाईहरुका जिज्ञासाहरू लिएर यो मेरो अभियान हो। वास्तवमा म जिते भनेदेखि यही कार्यकालमा लागू गर्न अगाडि बढ्नेछु। जितिन भने पनि यो एनआरएनलाई सिन्डिकेट मुक्त गर्ने एनआरएन बनाउनलाई तपाईहरुका यी अमूल्य सुझावहरू मैले आफूसँग सँगै राख्छु। यो अभियान निरन्तर रहनेछ। र तपाईहरुलाई भन्छु, यहाँ युएस को पोलिटिक्समा कुनै एकजना लिडर थिए 30 वर्ष अगाडि कुनै एउटा अर्थनीतिको लागि उनले कुरा गर्न सकेका थिए, बर्नी स्यान्डर्स। त्यस बेला उनलाई भनिन्थ्यो कतै क्युबाको कुनै राष्ट्रपतिको एजेन्ट भएर आइरहेको छ, यो देश निकाल गर्नुपर्छ भनेर भनिन्थ्यो। तर अहिले 30 वर्षपछि आउँदाखेरि समाजवादी अर्थनीति वास्तवमा ठिकै रहेछ त, देश अगाडि बढ्ने यो नीति वास्तवमा ठिकै रहेछ भनेर उहाँकै एजेन्डाहरू प्रस्तुत भइरहेका छन्। यदि उहाँले टिकट पाउनु भने चुनाव जितिरहेको छ। यो अभियान हो र मेरो पनि यो सिन्डिकेट तोड्ने र नेपाली जोड्ने अभियान। यो अभियान हामी 20,000 मतदाता मात्र होइन, 4 लाख नेपालीको अभियान हो। र तपाईहरुको अभियानलाई तपाईहरुले बचाउनको लागि यो अभियानमा तपाईहरु सामेल हुनुपर्छ। र हामी एनआरएनलाई सिन्डिकेट मुक्त एनआरएन बनाउनको लागि यो अभियानमा सामेल बनौँ, यो अभियानलाई अगाडि बढाउँ र यो एनआरएनलाई वास्तवमै सबै हटाउने खालको समय अटेर सबै हाम्रो साझा बनाउने एनआरएन हाम्रो समिति हाँसिरहनु भएको छ। उहाँको बाटो विचार त्यही थियो। कहिले कता अब काम गर्नेमा थोरै दायमा लाग्नुहुन्छ र चाहिँ यो अभियानसँग थोरै विचलित हुनुहुन्छ, तर उहाँको सही छ र यसरी साझा एनआरएन बनाउँ भन्न चाहन्छु। र अन्तिममा तपाईँहरूसँग म के भन्न चाहन्छु भनेदेखि ब्रिफकेस बोकेर हिँड्ने पद्धतिको विरोध गरौँ। जसरी मतदाता बने मलाई भोट हाल्नुहोस् नहाल्नुहोस्, मेरो अभियानमा सामेल हुनुहोस्, अभियानलाई सफल गर्न चुनाव जित्नैपर्छ, त्यो पनि नभुल्नु होला। तर ब्रिफकेस बोकेर आउनु मान्छेलाई पटक्कै भोट नहाल्नुहोस्। यो नै सिन्डिकेट तोड्ने सबभन्दा पहिलो अभियान हुनेछ। र मैले भन्दै अहिले हामी एनआरएनसिसी युएससीको अब 19औं इमर्जेन्सी मिटिङले नेपालमा कोभिडको स्थिति साथै समस्याजनक भइरहेको छ। नेपालसँग हाम्रो भावना जोडिएको छ, त्यही जन्मेका हौँ, त्यही हुर्केका हौँ र हाम्रो दायित्व जति हामी उमेर बढ्दै जान्छ हाम्रो दायित्व त्यति बढ्दै जाने गर्छ। एनसिसी युएसले आफूले पनि आफ्नो केही फन्डिङ गर्ने घोषणा गरिसकेको छ। गोफन्ड खोलेका छौँ हामीले। 4 लाख नेपालीहरूले एकजनाले 5 रुपियाँ 5 डलर दिए पनि 2 मिलियन भन्छ, ठुलो सहयोग हुनेछ। खास गरेर हामीले अक्सिजनको सिलिन्डरहरूले मान्छेको जिन्दगी बचाउने गर्छ। नेपाल गाह्रो भएको छ, त्योतिर हामी अभियान लागिरहेका छौँ।
तपाईँ सबै यो लाइभ हेर्नुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई म यो हाम्रो एनआरएनसिसी युएसएको नेपालको अहिले कोरोनाको लागि चाहिँ सहयोग गर्ने हाम्रो अभियान छ त्यसमा सहयोग गरिदिन साझेदारी भइदिनु हुन पनि अनुरोध गर्दै मेरो कुरा धेरै सुनिदिनु भयो र यो अभियानमा निरन्तर रूपमा लागिरहन तपाईँहरूलाई सबैलाई अनुरोध गर्दै मेरो यी कुराहरू अन्त्य गरेर अन्त्यमा तपाईँहरूसँग फेरि छलफलमा